How to mathematically and practically get 4,000 hours of watch time on YouTube this year as a small creator. तपाईहरुले YouTube स्टुडियोको monetization सेक्सनमा देख्न सक्नुहुन्छ। यहाँ स्पष्ट के लेखिएको छ भने to get into the YouTube partner program, your channel needs 4,000 public watch hours in last 12 months and 1000 subscribes. यसको मतलब के हो भने तपाईले लास्ट 12 मन्थमा 4000 पब्लिक वाच आवर्स र 1000 सब्स्क्राइब पुर्याउनु पर्ने हुन्छ। अनि तलपट्टि यहाँ तपाईलाई 1000 सब्स्क्राइब पुर्याउन खासै गाह्रो काम होइन। गाह्रो काम भनेको 4000 पब्लिक वाच आवर्स पुर्याउन हो। अनि यो तपाईले कम्प्लिट गर्नुभयो भने सबै तपाईलाई एउटा मोनेटाइजेसन को एप्लाई गर्नको लागि एउटा अवेलेबल गरिदिन्छ। यो कम्प्लिट गरिसकेपछि र अनि तपाईले प्रोसेस अगाडि बढ्न सक्नुहुन्छ। तर 4000 पब्लिक वाच टाइम पुर्याउन एकदमै गाह्रो भएको हुनाले 1 वर्ष भित्रमा तपाईले क्याल्कुलेसन गरेर त्यही अनुसारको प्लानिङ गरेर काम गर्नुभयो भने अवश्य नै सजिलो छ। हेलो गाइज, वेलकम ब्याक टु बिगसंसार। लेट्स स्टार्ट। यदि 1 वर्षमा 4000 आवर वाच टाइम पुर्याउनु छ भने मिनिमम 3 कुराहरुमा ध्यान दिनु पर्दछ। के हो? मिनिमम अमाउन्ट अफ भिडियोज, तपाईले 1 वर्षमा कतिवटा भिडियो अपलोड गर्नुहुन्छ भन्ने। त्यस्तै गरी 2 नम्बरमा भ्यूज इच भिडियोज, अर्थात तपाईले प्रत्येक भिडियोमा कति भ्यूज ल्याउनु पर्छ भन्ने कुरा हो। त्यस्तै गरी 3 नम्बरमा हाउ लङ शुड बी भिडियो भनेर, अर्थात यसको अर्थ तपाईले प्रत्येक भिडियो कति मिनेटको हुनु पर्दछ र त्यसमा एभरेज कति भ्यू आउँछ भन्ने कुराहरुलाई ध्यान दिएर आज हामीले यसै 3टा कुराहरु लिएर क्याल्कुलेसन गर्दछौं। वी नो दैट 1 इयर्समा 4000 आवर पुर्याउनको लागि 2,40,000 मिनेट पुग्नु पर्ने हुन्छ। त्यस्तै गरी युट्युबले प्रिफर गरे अनुसार डिफल्ट 10 मिनेट भिडियोलाई लिएर क्याल्कुलेसन गर्दाखेरि तपाईको कति भ्युअर्स चाहिन्छ र कतिवटा भिडियो अपलोड गर्नु पर्दछ 1 इयर्समा। यदि 1 वर्षमा 2,40,000 मिनेट वाच टाइम पुर्याउनु पर्ने छ भने त्यसलाई हामीले 3 खण्डमा विभाजन गरेर हेर्छौं। त्यो मध्येमा पहिलो 24,000 भिडियोज, मिनिमम एउटा भिडियो 10 मिनेटको छ भने कति भ्यू चाहिन्छ भन्ने हिसाबले 24,000 भिडियोज 1 वर्षमा अपलोड गर्छौं भने हामीले त्यसमा 10 मिनेटको भिडियो छ भने 2,40,000 मिनेट पुग्छ र प्रत्येक भिडियोमा 1 भ्यूज आए पनि 2,40,000 मिनेट पुग्छ। यो इम्पोसिबल छ किनकि वर्षमा 24,000 भिडियो अपलोड गर्न इम्पोसिबल हो। अर्को भनेको 2400 भिडियो 10 मिनेट लङको लागि 10 भ्यूज। कसरी भन्दाखेरि 2400 भिडियोज 1 वर्षमा अपलोड गर्दाखेरि त्यसको टोटल मिनेट भनेको 10 मिनेट हुन्छ र अनि त्यसपछि 10 जनाले हेर्यो भने एउटा भिडियो 10 जनाले हेर्यो भने 2,40,000 मिनेट हुन्छ। त्यो पनि इम्पोसिबलै हो एक कारणले, किनकि 1 वर्षमा 2400 भिडियो अपलोड गर्नु भनेको पनि इम्पोसिबलै हो। अनि त्यस्तै गरी अर्को भनेको हजुरको 240 वटा भिडियो, यसलाई लिएर हामीले क्याल्कुलेसन गर्दाखेरि 240 वटा भिडियो 1 वर्षमा अपलोड गर्यौं भने प्रत्येक भिडियो 10 मिनेटको छ भने 240 × 10 गर्दाखेरि 2400 मिनेट हुन्छ र 2400 मिनेटमा एउटा भिडियो 100 जनाले हेर्थे भने 2,40,000 मिनेट पुग्छ। यो अत्यन्त उपयोगी छ, यसरी क्याल्कुलेसन गर्न सकिन्छ। यद्यपि प्रत्येक भिडियोमा 100 भ्यूज आउनु पनि एकदमै गाह्रो छ। तर तपाईले भिडियोको क्वालिटी एकदम राम्रो कन्टेन्टमा भिडियो बनाउनु भयो भने त्यसमा टाइटल र ट्याग्सहरु र्याङ्किङ गर्ने खालको राखेर सबैले सर्च गर्दाखेरि क्लिक गर्ने खालको टपमा राख्नु भयो भने त्यसमा थम्बनेल पनि राम्रो तपाईले बनाउनु भएको छ भने तपाईले अवश्य नै प्रत्येक भिडियोमा 100 भ्यूजहरु सजिलै ल्याउन सक्नेछ। जुन कसरी मैले तपाईलाई ट्याग अनि थम्बनेलहरुको अथवा युट्युबर बनाउनको लागि के गर्नुपर्छ भन्ने मैले पहिले नै भिडियो बनाइसकेको हुनाले तपाईले डिस्क्रिप्सनमा गएर त्यहाँ लिंक छोडिदिएको छु, त्यहाँ पनि गएर पनि हेर्न सक्नुहुनेछ। यदि वर्षमा 240 वटा भिडियो अपलोड गर्ने योजना बनाइसकेका छौं भने त्यसका लागि वीकली र मन्थली कति मात्रामा भिडियोज अपलोड गर्ने भन्ने बारे पनि क्याल्कुलेसन गरेर हेरौं। यहाँनिर टोटल भिडियो 240 1 वर्षमा अनि 1 वर्षमा 365 दिनहरु हुन्छ। अनि त्यस्तै गरी अब हामीले क्याल्कुलेसन गरेर निकाल्नु पर्ने भनेको सबभन्दा पहिला अपलोड इन अ डेज भनेर निकाल्छौं। अनि 240 डिभाइड बाइ 365 गरिसकेपछि 1 दिनमा कतिवटा भिडियो अपलोड गर्ने भन्ने बारे यसले क्याल्कुलेसन गरेर देखाउँछ। हामीले पहिला वीकलीको निकाल्छौं। वीकलीमा अब अपलोड इन अ डेज मल्टिपल बाइ 7 गरेपछि 4.6, अर्थात यो भनेको तपाईले 5 भिडियोज इन अ वीक
5 वटा भिडियो एक हप्तामा निकाल्न सक्नुहुनेछ। अनि त्यस्तै गरी मन्थलीको क्याल्कुलेसन गर्दाखेरि तपाईले एक दिनको भिडियोज मल्टिपल बाइ 30 डेज गरेपछि 20 भिडियोज इन अ मन्थ भनेर क्याल्कुलेसनमा निक्लिन्छ। किनकि तपाईले मन्थली 20 वटा भिडियो अपलोड गर्नुभयो भने 240 वटा भिडियोले तपाईले वर्षमा मजाले 2,40,000 मिनेट वाच टाइम पुर्याउन सक्नुहुनेछ। त्यस्तै गरी अनि यदि हामीले 240 को सट्टामा 365 वटा भिडियो वर्षमा अपलोड गर्ने प्लानिङ गर्यौं भने त्यस्तो अवस्थामा 10 मिनेट भिडियो अपलोड गर्छौं भने प्रत्येक भिडियो त्यसको लागि 365 भिडियो 10 मिनेटमा अपलोड गर्छौं भने त्यसको लागि 66 भ्युज चाहिन्छ एभ्री भिडियोको लागि। अनि त्यस्तै गरी यदि हामीले 365 वटा भिडियोज एक वर्षमा अपलोड गर्ने प्लानिङ गरेका छौं भने हामीले प्रत्येक भिडियोमा 1 मिनेट एक्स्ट्रा टाइम बढाएर 10 मिनेटलाई 11 मिनेट लङ बनाएर क्याल्कुलेसन गर्यौं भने 100 भ्युजको सट्टामा हामीलाई 60 भ्युजले भए मात्र पुग्दछ प्रत्येक भिडियोमा। हाम्रो लाइफमा क्याल्कुलेसन अनुसार पर्फेक्ट नहुन पनि सक्छ। त्यसको आधार के छ भन्दाखेरि हामीले 10 मिनेट भिडियो अपलोड गर्यौं भने कुनै पनि व्यक्तिले प्रत्येक भिडियोमा 10 मिनेटकै भिडियो फुल्ली हेर्दैन। त्यसको लागि हामीले एउटा एभरेज टाइम राखेर गर्न सक्छौं। 10 मिनेटको भिडियो अपलोड गर्यौं भने हाम्रो 5 मिनेटको त्यसमा एभरेज मिनेट भ्युज आइदियो भने त्यसअनुसार हामीले क्याल्कुलेसन गर्न सक्छौं। जस्तो हाम्रो टोटल डेज भनेको 365 मा हामीले टोटल अपलोड डेज पनि 365 लाई टार्गेट राखेर गर्दाखेरि हाम्रो अमाउन्ट अफ भिडियो 365 वटा भिडियो जो डेमा एक दिनमा अपलोड गर्यौं भने 365 वटा भिडियो अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि टोटल हामीले अपलोड मिनेट भनेको 10 मिनेटको भिडियो राखेका हुन्छौं र त्यसमा एभरेज भ्यू मिनेट आयो 5 मिनेट आइदियो भने प्रत्येक भिडियोमा त्यो अनुसार हामीले टोटल मिनेट भनेको 1825 आउँछ। जहाँ हाम्रो वाच टाइम 2,40,000 रहेको हुन्छ र त्यसको लागि भ्यू 132 प्रत्येक भिडियोमा भ्यू चाहिन्छ प्रत्येक दिन अपलोड गर्दाखेरि। अनि त्यस्तै गरी अर्को हाम्रो के हुन्छ एक हप्तामा हामीले भिडियो अपलोड गर्यौं भने एक हप्तामा एउटा भिडियो अपलोड गर्यौं भने त्यसको लागि हामीले 48 वटा भिडियो अपलोड गर्नुपर्ने हुन्छ। किनकि एक हप्तामा एउटा भिडियो भनेको एक महिनामा 4 वटा भिडियो अपलोड गर्नु हो। त्यो 12 महिना 12 चौको 48 हुन्छ। अनि त्यस्तै गरी एभरेज भ्यू हामीले 5 मानेर गर्दाखेरि त्यसको लागि टोटल मिनेट 240 हुन्छ। 48 * 5 गर्दाखेरि अनि त्यस्तै गरी अनि त्यो 240 भिडियोको लागि हामीले 2,40,000 पुर्याउनको लागि 1000 भ्युज प्रत्येक भिडियोमा आवश्यक पर्दछ। त्यस्तै गरी हामीले 15 दिनमा एउटा भिडियो अपलोड गर्यौं भने टोटल भिडियो 24 वटा हामीले 365 दिनमा अपलोड गर्नुपर्ने हुन्छ र प्रत्येक भिडियो 5 मिनेट आधार लिएर गऱ्यौं भने 120 मिनेट टोटल भिडियो हुन पुग्छ र त्यसको लागि 2000 भ्युज प्रत्येक भिडियोमा चाहिन्छ। अनि त्यस्तै गरी एक मन्थमा एउटा भिडियो हामीले अपलोड गर्यौं भने त्यसको लागि टोटल भिडियो हामीले वर्षभरिमा 12 वटा अपलोड गर्नुपर्ने हुन्छ र अनि टोटल मिनेट त्यसको भनेको 60 मिनेट हुन्छ 12 वटा भिडियोको। अनि 60 मिनेटको लागि 4000 भ्युज आवश्यक पर्दछ प्रत्येक भिडियोमा। अनि त्यस्तै गरी हामीले यदि अब 365 यदि हामीले वर्षमा 365 दिनमा क्याल्कुलेसन गर्दाखेरि 2,40,000 को यदि हामीले टार्गेट 180 दिनमा राख्यौं भने अर्थात 6 महिनामा राख्यौं भने 6 महिना भित्रमा मैले सबै भिडियो अपलोड गर्छु भनेर राख्यौं भने त्यसको लागि हामीले एक दिनमा एउटा भिडियो अपलोड गर्यौं भने 180 वटा भिडियो अपलोड गर्नुपर्ने हुन्छ 180 दिनमा। अनि त्यस्तै गरी प्रत्येक 5 मिनेटको भ्युज आयो भने एभरेजमा 900 मिनेट हुन्छ। टोटल 180 वटा भिडियोको 5 मिनेट हेर्दियो भने 900 हुन्छ। अनि त्यसको लागि हामीले भ्यू चाहिने हो 266 अर्थात 267 प्रत्येक भिडियोमा भ्यू चाहिन्छ। अनि त्यस्तै गरी एक हप्तामा एउटा भिडियो हाल्यौं भने हामीलाई 24 वटा भिडियो अपलोड गर्नुपर्ने हुन्छ 180 दिनमा। अनि त्यसको टोटल मिनेट भनेको 120 मिनेट आउँछ र त्यसको लागि 2000 भ्यू चाहिन्छ प्रत्येक भिडियोको लागि। अनि त्यस्तै गरी 15 दिनमा एउटा भिडियो हामीले अपलोड गर्यौं भने त्यसको लागि टोटल भिडियो 180 दिनमा 12 वटा अपलोड गर्नुपर्ने हुन्छ र 12 वटा भिडियोको 60 मिनेट हुन जान्छ टोटल। अनि त्यसको लागि 4000 भ्युज चाहिन्छ प्रत्येक भिडियोमा। अनि त्यस्तै गरी एक महिनामा एउटा भिडियो अपलोड गर्यौं भने टोटल हामीले 180 दिनमा 6 वटा भिडियो मात्र अपलोड गरे हुन्छ र त्यसको लागि टोटल मिनेट एउटा भिडियो 5 मिनेटको भयो भने हाम्रो 6 वटा भिडियोको 30 मिनेट हुन जान्छ र अनि 30 मिनेट भिडियोको लागि प्रत्येक भिडियोमा 8000 भ्युज आवश्यक पर्दछ। यस्ता भिडियोहरू हामीले अवश्य नै लिएर आउने छौं। आजको लागि यति नै गर्दछौं। हामीलाई माया गर्दै गर्नु होला। तपाईलाई टेक्नोलोजी सम्बन्धी कुनै पनि क्वेशन अथवा समस्या पनि तल हाम्रो कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईले कमेन्ट गर्नुभएको प्रब्लमको हामीले सोलुसन अवश्य नै लिएर आउने छौं नेक्स्ट भिडियोहरुमा। आजको लागि हस्त धन्यवाद।